नेपाली कङ्ग्रेसका दुई महामन्त्री र सभापति बीच शनिबार राति बाह्र बजेको समयमा बालुवाटारको घेराभित्र रोचक सवाल जवाब चल्यो कतारमा जारी विश्वकप फुटबलकै प्रसङ्ग उपकाएर महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउबालाई ठट्ट्यौली शैलीमा गम्भीर तिरहाने शर्माले भने सभापतिज्यू फुटबल हेर्नुहुन्छ होला नि ब्राजिल त हार्यो देउबाले य हो र भन्ने जवाब फर्काए शर्माले थपिहाले ब्राजिल पाँच पटकको विश्वविजेता हो छैटौँ पटक जित्न सकेन तपाईँ पाँचौँ पटक प्रधानमन्त्री भइसक्नुभयो छैटौँ पटक भन्न सकिन्न नि महामन्त्री शर्माको कटाक्षीलाई देउबाले त्यो फ्रक प्रसङ्ग हो भन्दै पन्छ्याउने कोसिस त गरे तर दुवै नै सहभागी भएको छलफलमा देउबाले यतिकै धर पाएनन् उनीहरू बिस शुक्रबारको छलफलमा समेत यस्तै सवाल जवाब चलेको थियो समय बद्लिँदै गएको भन्दै शर्माले संसदीय दलको नेतामा गगन थापालाई उठाउँदै गरेको बताएपछि देउबाले पनि आफै उठ्ने तयारीमा रहेको बताएका थिए मूलत नेपाली कङ्ग्रेसभित्र पुस्तान्तरणको मुद्दासहित सरकारको नेतृत्व परिवर्तनका लागि दुई महामन्त्री मैदान होमिएका छन् तर कङ्ग्रेसबाट प्रत्यक्षमा जितेका सन्ताउन्न सहित समानुपातिकमा चयन भएका बत्तीसजना सांसदलाई हेर्दा देउबाको पक्षमा स्पष्ट बहुमत छ संसदीय दलको नेताका लागि अङ्कगणित नै निर्णायक हुने भएकाले गगनलाई प्रधानमन्त्री बन्न चुनौती छ तथापि सधैँ गणित प्रधान नहुने दावी गर्दै गगनको पक्षमा चर्को ओकालत भइरहेको छ उनानब्बे संसदमध्ये आकाङ्क्षा राख्ने पाँचजना हुनुहुन्छ अङ्कणित ठुलो कुरा हो र अङ्कणी प्रधान कुरा होइन प्रधान कुरा होइन मुख्य कुरा होइन अङ्कगणितको दम्बले अङ्कणितको अहङ्कारले समयको पश्चात बुझ्न नसक्दाखेरि दुर्घटना पुगेको छ र यदि पुरानै पुस्ताको निम्ति दोहोऱ्याउने हो भने ढिलो चाँडो दुर्घटना पुग्छ त्यसलाई फेरि रिकभर गर्नको लागि नयाँ पुस्ता आउँछ ढुक्क रहनुहोस् समानुपातिकमा परेका बत्तीसजना मध्य देउबाको पक्षमा जना छन् भने नौ जना इतर समूहका छन् सहमहामन्त्री जीवन परियारलाई समानुपातिकमा पार्न शेखर गगन समूहले निकै पापट बेल्नु परेको थियो किनकि देउबाले आफै उम्मेदवार बन्ने गरी मतदाता छानेका छन् प्रत्यक्षमा जितेका सन्ताउन्न मध्ये जना शेखर गगन समूहका छन् विश्व प्रकाश महामन्त्री लडेको प्रकाशमान सिंह समूहका सातजनाले कसलाई समर्थन दिन्छन् न पनि सिंहले गगनलाई समर्थन दिने छैनन् अब आफ्नो समूहका कति सांसद विश्व प्रकाशले तान्न सक्छन् यो प्रश्न पनि अहम छ महाधिवेशनमा देउबा विरुद्धै गएका विमलेन्द्र निधि अहिले समानुपातिकमा बिकेका छन् पुस्तान्तरणकै मुद्दा बोक्ने प्रदीप पौडेलसम्मका व्यक्तिले हिम्मत गर्ने देखिएको छैन फलत कुल उनानब्बे मध्य पच्चिसजनाको साथमा गगनले संसदीय दलको चुनाव लड्नु पर्नेछ त्यसमा पनि यस समूहको नेतृत्व गरेका शेखर कोइरालामाथि गगनको शङ्का कायमै छ अङ्क गणित प्रधान हुने भन्दै स्टन गर्न नहुने बताउँदै आएका शेखरले सकभर गगनलाई रोक्न खोजेपछि यहीँभित्र फुट निम्तिने खतरा बढेको छ यदि यस्तै भए स्वत गगनलाई पराजयको यात्रा गराउने निक्सित जस्तै छ तर नेतृत्व पुस्तान्तरणको पक्षमा उभिएका हरेक सांसदले आफूलाई समर्थन दिने गगन विश्वको बुझाइ छ छ यसले विद्रोह होला त भन्ने प्रश्न समेत हाम्रोमा एउटा सोचाइ के छ भने मलाई फलानाले बनाइदिएदेखि उहाँलाई छोडिदिएदेखि होइन यो त्यो त त्यो कहिले पनि उसले छोड्दैन त तपाईँले के गर्नु पर्यो भने तपाईँले खोसेर लिनु पर्यो त्यो होइन त्यो खोसेर लिनु पर्यो र तपाईँको समकक्षीहरू लगायत तपाईँको अनुयायी तपाईँका जाने साथीहरू अरू <suprata> अरू सदस्यहरूबाट तपाईँले के गर्नु पर्यो भने तपाईँले मत प्राप्त गर्ने होइन एउटा एउटा अभिमत प्राप्त गर्ने र उहाँहरूको चाहिँ तपाईँको सपोर्ट प्राप्त गर्ने तपाईँले एउटा जुक्ति निकाल्नु पऱ्यो त्यो जुक्ति निकाल्न सक्नु भनेकै चमत्कारिक नेतृत्व हो हरेक मुद्दामा गगन सँगसँगै उभिदा आएका शेखरले संसदीय दलको नेताका लागि समर्थन दिन आनाकानी गर्नुले देउबासँगै लस्किएका हुन् कि भन्ने शङ्का पनि जन्माएको छ नत्र चौधौँ महाधिवेशनकै बेला एकपटक यसै पटक भन्दै होमिएका उनले प्रधानमन्त्रीको आकाङ्क्षा राख्न नहुने मत गगन पक्षका अन्य नेताहरूको छ यदि शेखरले समर्थन नदिए गगन विश्वको प्रक्टिम बन्नेछ भने कङ्ग्रेसभित्र अर्को गुट जन्मिनेछ कालान्तरमा यही विषयले पार्टी विभाजनसम्मको अवस्था ल्याउने विषयमा समेत विश्लेषण सुरु भएको छ योटलिविजन का लगी संतोष बिके थापा काठमांडू